गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा पर्सि शुक्रबार पनि संवैधानिक इजलासमा सुनवाई हुने। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताका लागि कुनै प्रक्रिया नअपनाएको कानून व्यवसायीहरूको दावी। संघीयतालाई लिएर असन्तुष्टि बढ़िरहेका बेला प्रदेशहरूमा धमाधम मन्त्रालय घटाइँदै आर्थिक बोझ कम हुने भए पनि अब प्रभावकारी काममा केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव। पाकिस्तानमा आर्थिक संकट सुलियो। विदेशी मुद्रा सञ्चित 2 साताको आयात मात्रै धान्न सक्ने अवस्थामा। र एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशीपमा नेपाली महिला बक्सर सुषमा तामाङलाई रजत पदक हासिल। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र सूरज। समाचार अब विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धमा परेको मुद्दालाई संवैधानिक इजलासले हेर्दा हेर्दैमा राखेको छ। लामिछाने विरूद्ध परेको मुद्दामाथि संवैधानिक इजलासमा अग्राधिकार सहित शुरू भएको सुनवाई आज नसकिएपछि पर्सि शुक्रबारसम्मका लागि हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेको मुद्दामाथि रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय रमन कर्ण, सुरेन्द्र भण्डारी र अधिवक्ताहरू अमृत खरेल, निकिता ढुंगानाले बहस गर्नुभएको थियो। त्यसपछि सरकार र लामिछानेको तर्फबाट सह न्यायाधिवक्ता संजीव राज रेग्मीले बहस गर्नुभएको थियो। रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ताले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्तिका लागि कुनै पनि प्रक्रियामा नगएको बताएका छन्। लामिछानेले भने नागरिकता ऐनको दफा 10 को 1 बमोजिमको आफ्नो अवस्था भए पनि नियमावलीको नियम 11 मा कायम नरहेको नागरिकताको बारेमा कुनै पनि कार्यविधि उल्लेख गरिएकाले स्वत कायम हुने दलिल पेश गर्नुभएको थियो। उहाँले दफा 10 को 1 को अवस्थामा कसैले निर्णय गर्नुपर्ने, जारी गर्नुपर्ने, स्वीकृति गर्नुपर्ने जस्ता अवस्था लागू नहुने र अमेरिकी नागरिकता त्याग गरे पश्चात ऐनको दफा 11 अनुसार पुनः नेपाली नागरिकता कायम हुन आएको बताउनु भएको थियो। लामिछानेले 2075 अषाढ 6 मा अमेरिकी नागरिकता त्यागेको निसा भिसा प्रयोजनका लागि अध्यागमन विभागलाई जानकारी गराएको जवाफ दिनुभएको छ। तर विपक्षमा बहस गरेका अधिवक्ताले भने सो जानकारी भिसा अध्यावधिक प्रयोजनका लागि मात्रै भएको बताएका छन्। सो प्रयोजनको निवेदनबाट नागरिकता प्राप्ति वा पुनः प्राप्त हुन नसक्ने अधिवक्ताको तर्क छ। अध्यागमन विभागमा निवेदन दिएका बेला लामिछाने अमेरिकी नागरिक नै रहेको पनि विपक्षी अधिवक्ताको तर्क छ। लामिछानेको तर्फबाट बहस गर्दै सह न्यायाधिवक्ता रेग्मीले गृहमन्त्री लामिछानेको प्रतिनिधि सभा सदस्य अयोग्यता सम्बन्धी परेको रिट निवेदन नै खारेज भागी भएको बताउनु भएको थियो। निर्वाचन आयोगले लामिछानेको उम्मेद्वारीको अयोग्यताको विषयमा निर्णय नगरेको तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदमा गैर नेपालीलाई कायम गरिराखेको भन्ने आधारमा निवेदकले परमादेशको आदेश माग गरेका छन्। तर सह न्यायाधिवक्ता रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल नेपालको संविधान, राजनैतिक दल सम्बन्धी ऐन र नियमावली बमोजिमको प्रक्रिया पूरा गरी निर्वाचन आयोगबाट दर्ता भएको छ। कान्तिपुर डायरीमा अब सविस्तार। कान्तिपुर सविस्तार। संघीयता कार्यान्वयनमा अघि बढ़िरहँदा सबैभन्दा बढ़ी आलोचना यतिखेर प्रदेश संरचनाको हुने गरेको छ। प्रभावकारी काम गर्न नसकेको र दलहरूले भागभण्डाका लागि मन्त्रालय संख्या बढ़ाएको भन्दै आलोचना हुँदै आएका छन्। यही पृष्ठभूमिमा दोस्रो निर्वाचनपछि गठित प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउन थालेका छन्। मन्त्रालय घटाउँदा आर्थिक बोझ कम हुने भएकाले अब प्रदेश सरकारले आफूलाई प्रभावकारी काममा केन्द्रित गर्नुपर्ने देखिएको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले शुरू गरेको मन्त्रालय कटौतीको अभ्यास अहिले अन्य प्रदेशमा पनि पुगेको छ। प्रदेशमा अनावश्यक मन्त्रालयले राज्यलाई आर्थिक भार बढ़ाउनुका साथै संघीयताप्रति नै नकारात्मक धारणा बनिरहेको अवस्थामा प्रदेश सभामा मन्त्रालय घटाउन शुरू भएको हो। प्रदेश 1 मा यसअघिको सरकारले मन्त्रालयको संख्या 7 बाट बढ़ाएर 13 पुर्याएको थियो। अहिलेका मुख्यमन्त्री कार्कीले 9 मन्त्रालयको कार्यविभाजन गरेर 2 मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यसअघिको 13 मन्त्रालयबाट कटौती गर्दै 11 मन्त्रालयमा सीमित राख्ने प्रयासमा जुटेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कट्टेलले यसअघिको 14 मन्त्रालय घटाएर 11 मन्त्रीमण्डल बनाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले
पहिलो सरकारले 12 मन्त्रालय बनाएको र अहिले 7 मन्त्रालयमा सीमित राख्ने भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पहिलो सरकारले बनाएको 13 मन्त्रालयलाई कटौती गर्दै 10 मन्त्रालयमा सीमित राख्ने भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पहिलेको सरकारले बनाएको 8 मन्त्रालयलाई घटाएर 7 वटा मन्त्रालय बनाउने तयारीमा छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पहिलेकै सरकारले कायम गरेको 7 मन्त्रालयलाई निरन्तरता दिने तर राज्य मन्त्री नराख्ने तयारी गरेका छन्। अधिकांश प्रदेशले मन्त्रीमण्डललाई पूर्णता दिइसकेका छन् भने केहीले अन्तिम तयारी गरिरहेका छन्। बागमती प्रदेशकी पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्य दलहरूले नेताहरू व्यवस्थापन गर्ने थलोका रूपमा प्रयोग गर्दा प्रदेशको गरिमामाथि नकारात्मक असर पारेको बताउँछन्। अहिले प्रदेशमा मन्त्रालयको संख्या घटाउनु यही कदम भएको भन्दै साक्यले भनिन्, संविधानकै प्रदेशको चाहिँ सरकार चाहिँ अलि ठुलै चाहिँ बनाउन सक्ने त्यो प्रावधानले गर्दाखेरि अलि अप्ठ्यारो चाहिँ भएको छ। मलाई लाग्छ मैले भनिरहेको छु सरकार सानो चुस्त दुष्ट बनाउने र यसले चाहिँ पुरै चाहिँ योजनाका साथ आफ्ना प्रदेशलाई संघीयतालाई बचाउनको लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बचाउनको लागि बलियो बनाउनको लागि प्रदेशको चाहिँ संसद प्रदेशको सरकार साह्रै महत्वपूर्ण हुन्छ। संविधानमा प्रदेशको कुल सांसदको संख्याको 20% मन्त्रालय बनाउन सकिने भन्ने उल्लेख छ। त्यसको आधारमा हेर्ने हो भने प्रदेश 1 मा 93 सांसद हुँदा 18 मन्त्रालय, मध्य प्रदेशमा 107 सांसद हुँदा 21 मन्त्रालय, बागमती प्रदेशमा 110 सांसद हुँदा 22 मन्त्रालय, गण्डकी प्रदेशमा 60 सांसद हुँदा 12 मन्त्रालय, लुम्बिनी प्रदेशमा 87 सांसद हुँदा 17 मन्त्रालय, कर्णाली प्रदेशमा 40 सांसद हुँदा 8 मन्त्रालय र सुदूरपश्चिम प्रदेशमा 53 सांसद हुँदा 10 मन्त्रालय हुनुपर्ने हो। तर दलगत भागभण्डा र गठबन्धन सरकारका कारण यसअघिको प्रदेश सरकारले आफूखुसी मन्त्रालय थप्ने गरेका थिए। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समितिका संयोजक तथा राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा अहिले संविधानमा भएको व्यवस्था पनि उपयुक्त नहुने भन्दै त्यसलाई घटाउनु पर्ने बताउँछन्। बढ्दो आर्थिक तरलता र राजनैतिक स्वार्थका बीच प्रदेशले आर्थिक भार थाम्न नसक्ने भन्दै कुल सांसद संख्याको 10% मात्रै मन्त्रालयको संख्या भए पनि प्रदेशले सहजै काम गर्न सक्ने उनको तर्क छ। उनले भने संघीयताप्रति प्रदेशप्रतिको जुन नागरिकको जुन हेरी दृष्टिकोण हो नि त्यो अलिकति गलत भयो होइन, किनभने व्यवस्था अलिक खर्चालु भयो महँगो भयो भनिरहेको स्थितिमा झन् मन्त्रालय मन्त्रीको संख्या बढाएको बढे होइन भएको हुनाले चाहिँ गुनासो हुनु स्वाभाविक पनि थियो। यसलाई चाहिँ हामीले यसो हेर्यौं समीक्षा गर्यौं, अब इन्टरनेसनल प्र्याक्टिस पनि हेर्यौं, चारैतिरबाट निरन्तर एउटा आक्रमण पनि छ भने त्यसले अलिक सुधार गर्नुपर्छ भनिसकेपछि यो सबैको प्रभाव पनि हो। धेरै मन्त्रालय धेरै मन्त्री हुँदैमा काम चाहिँ राम्रो डेलिभरी हुन्छ भन्ने पनि होइन। 2074 को संघीय निर्वाचन पश्चात देशमा संघीयता कार्यान्वयन सँगै 7 प्रदेशमा स्वायत्त सरकार बनेका थिए। 5 वर्ष कार्यकालमा प्रदेशले आर्थिक भार थप्नु र दलहरूले नेताहरूको व्यवस्थापन गर्नु सिवाय केही गर्न नसकेको भन्दै विरोध र आलोचना नभएका होइनन्। केन्द्र सरकारले अधिकार प्रत्यार्जन नगर्दा प्रदेश सरकार नामका लागि मात्रै सीमित रहेको भन्दै स्वयं प्रदेश प्रमुखले ध्यानकर्षण गराउँदै आएका थिए। त्यसको एउटा उदाहरण मध्य प्रदेशले गत वर्ष केन्द्रीय सरकारको विरुद्धमा अनशन समेत शुरू गरेको थियो। यी र यस्तै विवादपछि पहिलो पटक प्रदेशको भार कम गर्न मन्त्रालय घटाउने अभियान शुरू भएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता विरोधीहरूले पटक पटक आलोचना गर्ने विषय बनेको मन्त्रालय भागभण्डालाई अब घटाउने प्रतिबद्धता जनाए। राष्ट्रिय सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले प्रदेश सरकार अब नेता व्यवस्थापनको थलो नबन्ने तर्क गरेका थिए। उनले भनेका छन्, मेरो नेतृत्वको सरकार अहिले बनिसकेपछि हामीले बडो दृढताको साथ भनेका छौं 10% भन्दा बढी मन्त्री बनाइने छैन। मन्त्री घटाउने, एउटा मन्त्री घटाउँदा करोडौंको बचत हुन्छ। हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने, विकासका कामलाई र ऐनलाई अगाडि बढाएर कार्यान्वयनलाई चाहिँ जनताले देख्ने र बुझ्ने गरी गति दिने भन्नेमा हामी गइ नै सकेका छौं। प्रधानमन्त्री दाहालको भनाई र संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिको प्रतिवेदनलाई आधार मानियो भने हरेक प्रदेशमा 5 देखि अधिकतम 11 सदस्य मात्रै मन्त्रीमण्डल हुने देखिन्छ। प्रदेश 1 को मन्त्री परिषद र बागमतीले अघि सारेका दुवै विकल्प 10% को सीमा भित्रै पर्छ। तर यसको कार्यान्वयन कस्तो रहन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। यसरी प्रदेशमा कम्तीमा 16 मन्त्रालय र 14 राज्यमन्त्री घट्ने भएपछि
वार्षिक 1 अर्ब 78 करोड़ प्रशासनिक खर्च जोगिने अनुमान गरिएको छ। अहिले औसतमा एउटा मन्त्रालयको वार्षिक प्रशासनिक खर्च मात्रै करिब 11 करोड़ हुन आउनेछ। तर आर्थिक विज्ञ प्रदेशको मन्त्रालयको संख्या कटौती हुने सकारात्मक पक्ष भए पनि यसले राज्यको आर्थिक भार कम नगर्ने बताउँछन्। अर्थ राजनीतिका विश्लेषक अच्युत वागले प्रदेशमा ठूलो मन्त्रीमण्डललाई व्यवस्थापन गर्नु राम्रो भए पनि यसले अर्थतन्त्रमा खासै फरक नपार्ने बताउँछन्। उनी भन्छन्, मन्त्रालय घटाएर 10 अर्ब रुपियाँ खर्च बढेर त्यसले इफिसियन्टली काम गरेर चाहिँ 1 खर्बको व्यापार घटाउँथ्यो भने हुन्थ्यो। यो मन्त्रालयको संख्यासँगको केही पनि छैन। यो मन्त्रालय घटाउने बढाउने होइन, अरू यत्रो ठुलो आर्थिक घाटा नाफा प्रोडक्टिभिटीको यत्रो ठुल्ठुलो इस्युहरू छ। हामी चाहिँ अर्ब रुपियाँ भनेर त एउटा व्यक्तिको लागि त भयङ्करै हो, तर स्टेटको लागि त केही पनि होइन। स्टेट एफिसियन्सी पो इन्हान्स गर्नु पर्यो त। प्रदेश संरचनामाथिको बढ्दो वितृष्णा र राजनीतिक दलहरूको नेता व्यवस्थापनका बीच अहिले प्रदेशहरूले चालेको कदम सकारात्मक भएको टिप्पणी सार्वजनिक वृत्तमा भइरहेका छन्। मन्त्रालय घटाएसँगै अब प्रदेश सरकारले प्रभावकारी कामका लागि आफूलाई केन्द्रित गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू मातहतका आयोग विभाग र कार्यालय प्रमुखहरूलाई बोलाएर ब्रिफिङ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री दाहालले आफू मातहतका कार्यालयका प्रमुखहरूलाई बोलाएर ब्रिफिङ लिनुभएको हो। बाँकी कार्यालयका प्रमुखको ब्रिफिङ सुनिसकेपछि भोलि प्रधानमन्त्री दाहालले निर्देशन दिने कार्यक्रम रहेको वहाँको सचिवालयले जनाएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा वहाँले राष्ट्रिय योजना आयोग, राष्ट्रिय सतर्कता केन्द्र, लगानी बोर्ड, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागका प्रमुखसँग ब्रिफिङ लिनुभएको हो। ब्रिफिङमा कार्यालय प्रमुखले आफ्नो मातहतका कार्यालयको नीतिगत कार्यादेश, प्रगति अवस्था, गरिएका पहल, कार्यालयका समस्या र आगामी दिनमा चाल्नुपर्ने कदमबारे सुझाव प्रस्तुत गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बागमती प्रदेशको मन्त्रीमण्डलले पूर्णता पाएको छ। नवनियुक्त 8 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएसँगै बागमतीको मन्त्रीमण्डलले पूर्णता पाएको हो। हेटौँडा स्थित प्रदेश प्रमुखको कार्यालयमा आज एक कार्यक्रमबीच प्रदेश प्रमुख यादव चन्द्र शर्माले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। एमालेबाट मन्त्री परिषदमा एकलाल श्रेष्ठ श्रम, रोजगार तथा यातायात, रामेश्वर श्रेष्ठ स्वास्थ्य र केशव पोखरेलले कृषि तथा पशुपञ्च विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। माओवादी केन्द्रबाट युवराज दुलाल भौतिक पूर्वाधार विकास, गंगा नारायण श्रेष्ठ आन्तरिक मामिला तथा कानून, कुमारी मोक्तान सामाजिक विकास मन्त्री नियुक्त हुनुभएको हो। राप्रपाका डम्बर तामाङले पर्यटन उद्योग तथा सहकारी र राजु विष्टले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै उद्धव थापालाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। एमालेबाट यसअघि जगन्नाथ थपलिया आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त हुनुभएको थियो। शालिग्राम जमकटेलले मुख्यमन्त्रीमा नियुक्त भएको 17औं दिनमा मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शर्माले आज 5 जना मन्त्री नियुक्त गरेसँगै कर्णाली प्रदेशको मन्त्रीमण्डलले पूर्णता पाएको हो। मुख्यमन्त्री शर्माले आज मन्त्रीहरू नियुक्तिसँगै जिम्मेवारी हेरफेरका लागि प्रदेश प्रमुख तिलक परियार समक्ष सिफारिश गर्नुभएको छ। विनोद कुमार शाह आर्थिक मामिला तथा योजना, टेकराज पछाई सामाजिक विकास, जीत बहादुर मल्ल उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यस्तै मंगल बहादुर शाही भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत, कृष्ण जीसी आन्तरिक मामिला तथा कानून र भीमप्रसाद शर्मा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त हुनुभएको छ। आत्मदाहको प्रयासपछि उपचारका क्रममा मृत्यु भएका इलामका 37 वर्षीय प्रेम प्रसाद आचार्यले न्याय पाउनुपर्ने भन्दै काठमाडौँको माइती घरमा आज केही समूहले प्रदर्शन गरेका छन्। नागरिक समाजका अगुवा र युवाहरूले आचार्यको दुःखद निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनका 25 बुँदे माग पूरा गर्न सरकारसँग माग गरेका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मृतक आचार्यको परिवारसँग भेटी आचार्यले उठाएका मागको उचित छानबिन गर्ने आश्वासन दिनुभएको छ। मंगलबार संसद भवन अगाडि आत्मदाहको प्रयासबाट घाइते भएका आचार्यलाई कीर्तिपुर स्थित अस्पताल पुर्याए पनि उपचारका
क्रममा आज बिहान मृत्यु भएको थियो। सो घटनाप्रति दुःख व्यक्त गर्दै गृहमन्त्री लामिछानेले सरकारबाट गम्भीर भएर छानबिन हुने बताउनुभयो। सो क्रममा परिवारका सदस्यहरूले आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गरिदिन, शिक्षाको सुनिश्चित गर्न, आफूहरूलाई रोजगारी दिन र श्रीमानले दिएको आर्थिक ऋण सरकारबाट तिरिदिन समेत आग्रह गरेका छन्। गृहमन्त्री लामिछानेले मृतकका आफन्तलाई भेटेसँगै आफन्तले आचार्यको शव बुझेका छन्। किशोरीलाई बलात्कार गरेको अभियोगमा निजगढ़ नगरपालिका 2 का वडाध्यक्ष राजन श्रेष्ठलाई बारा जिल्ला अदालतले मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। वडाध्यक्ष श्रेष्ठलाई वीरगंज कारागार चलान गरिएसँगै उनको पद स्वत निलम्बनमा परेको जिल्ला सह न्यायाधिवक्ता भीमसेन काफ्लेले बताउनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले अभियुक्त श्रेष्ठलाई कसुर गरे अनुसारको 12 देखि 14 वर्षसम्म कैद सजाय र पीड़ितलाई क्षतिपूर्ति भराउने माग दावी गर्दै अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। गत असोज 19 मा छिमेकी एक किशोरीलाई घरमै बोलाएर बलात्कार गरेको आरोप लागेपछि उनी फरार थिए। पीड़ित किशोरीले गत असोज 25 मा इलाका प्रहरी कार्यालय निजगढ़मा किटानी जाहेरी दिएकी थिइन्। जबरजस्ती करणी अभियोगमा फरार रहेका एक अभियुक्त 23 वर्षपछि बर्दियाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा ठाकुरद्वारा नगरपालिका 3 का प्रकाश शाह छन्। जिल्ला अदालत बर्दियाको 2056 असार 13 गतेको फैसलाले जबरजस्ती करणी मुद्दामा 1 वर्ष 6 महिना कैद सजाय तोकिएका फरार अभियुक्त शाहलाई ठाकुरद्वार बाबा एक भुरी गाउँबाट प्रहरीले पक्राउ गरेको हो। शाहलाई अदालतको आदेशले कैद भुक्तानका लागि बर्दिया कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। तोकिएको समयमै विद्यार्थीलाई सहजै पाठ्य पुस्तक उपलब्ध गराउने उद्देश्यले पाठ्यक्रम विकास केन्द्रले कक्षा 5 सम्मको छपाईको जिम्मा निजी क्षेत्रलाई दिने भएको छ। आगामी शैक्षिक सत्र 2080 सालका लागि कक्षा 1 देखि 5 का पाठ्य पुस्तक छपाईको जिम्मा निजी मुद्रण संस्थालाई दिइने निर्णय भएको केन्द्रका महानिर्देशक बैकुण्ठ अर्यालले बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 10 सम्मको पुस्तक छपाई गर्नुपर्ने हुँदा कागज अभाव लगायत समस्याका कारण निजी क्षेत्रलाई दिने तयारी भएको महानिर्देशक अर्यालको भनाइ छ। यसअघि कक्षा 1 देखि 3 सम्म मात्र पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने गरिएको थियो। कक्षा 1 देखि 5 मा 4 रंगको पुस्तक छपाई गर्नुपर्ने हुन्छ। आगामी शैक्षिक सत्रका लागि कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई 2 करोड़ 55 लाख थान पुस्तक छाप्नुपर्ने हुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल सुनचाँदी व्यवसायी महासंघले राष्ट्रिय योजनामा सुनचाँदीका विषय समावेश गर्न आग्रह गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साक्यको नेतृत्वमा आज महासंघको प्रतिनिधि मण्डलले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठसँग भेटी सुनचाँदीका विषयलाई देशको पञ्चवर्षीय योजनामा समावेश गर्न आग्रह गरेको हो। महासंघले अघि सारेका सुनको उत्खनन, निकासी, पैठारी, ओसार पसार, कालीगढ़को व्यवस्थापन र तालिम लगायत विषयलाई सम्बोधन गर्न आयोगले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने आयोगका उपाध्यक्ष श्रेष्ठले प्रतिबद्धता जनाउनु भएको थियो। भेटका क्रममा महासंघका अध्यक्ष साक्यले सुनचाँदी व्यवसायमा परेको समस्या र तिनको समाधानका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। उहाँले सुनको कारोबारका क्रममा नीतिको अभाव भएको उल्लेख गर्दै त्यसतर्फ आवश्यक पहल गर्न समेत उपाध्यक्ष श्रेष्ठलाई आग्रह गर्नुभएको थियो। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल औद्योगिक कर्जा मध्ये अधिकांश बागमती प्रदेशमा केन्द्रित रहेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको गत आर्थिक वर्षको आर्थिक गतिविधि अध्ययन अनुसार बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल औद्योगिक कर्जा मध्ये 67% भन्दा बढ़ी बागमती प्रदेशमा केन्द्रित भएको देखाएको हो। मुलुक संघीयतामा गएपछि आर्थिक गतिविधि विकेन्द्रित गर्नुपर्ने सरकारी नीति भए पनि प्रभावकारी रूपमा पालना हुन नसकेको अध्ययन प्रतिवेदनले देखाएको छ। बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षमा 12 खर्ब 51 अर्ब 96 करोड़ रूपैयाँ औद्योगिक कर्जा प्रवाह गरेका थिए। त्यसमध्ये बागमतीमा सबैभन्दा बढ़ी 8 खर्ब 42 अर्ब 66 करोड़ रूपैयाँ कर्जा लगानीमा रहेको छ भने कर्णालीमा सबैभन्दा कम 3 अर्ब 67 करोड़ रूपैयाँ कर्जा लगानीमा रहेको छ। राष्ट्र बैंकको प्रतिवेदनका अनुसार गत आर्थिक वर्ष प्रवाह भएको कुल औद्योगिक कर्जा मध्ये प्रदेश 1 मा 9.7%, मधेसमा 8.2%, गण्डकीमा 3%, लुम्बिनीमा 9.5% र सुदूरपश्चिम प्रदेशमा 2.1% प्रवाह भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको विदेशी मुद्रा सञ्चित घट्दा आर्थिक संकट गहिरिएको छ। पाकिस्तानको केन्द्रीय बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पाकिस्तान सरकारसँग अब 2 साताका लागि मात्रै पुग्ने विदेशी मुद्राको सञ्चित रहेको छ। स्टेट बैंक अफ पाकिस्तानमा हाल 4.34 अर्ब अमेरिकी डलर सञ्चित छ, जुन मुलुक धान्न जम्मा 2 साताका लागि मात्र पर्याप्त हुने भारतीय समाचार संस्था ANI ले उल्लेख गरेको छ। आर्थिक संकटको प्रमुख कारण लगातारको राजनीतिक खिचातानी र सेनाको हस्तक्षेप रहेको अमेरिकी आर्थिक क्षेत्रको प्रतिष्ठित पत्रिका फाइनेन्शियल पोस्टले उल्लेख गरेको छ। फाइनेन्शियल पोस्टले पाकिस्तान सरकारले संयुक्त अरब इमिरेट्सको बैंकबाट 1 अर्ब डलरको ऋण तिरेपछि सञ्चितमा थप गिरावट आएको हो। पाकिस्तानमा कैयौं मानिस खाद्य संकटको सामना गरिरहेका छन्। पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोषले स्वीकृति दिएको 6 अर्ब डलरको ऋण सहित मित्र राष्ट्रहरू साउदी अरब, चीन र UAE बाट सहयोगको अपेक्षा गरिरहेको छ। उत्तर कोरियामा अत्याधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ। चिसोबाट बस्न भन्दै सरकारी अधिकारीले सचेतनाको कार्यक्रम जारी गरेका छन्। कोरियाली प्रायद्वीपमा चिसो बढ़ेसँगै गरिबीको रेखामुनि रहेका नागरिकको जीवन निकै कष्टकर बनेको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाको तापक्रम -30 डिग्री सेल्सियस भन्दा पनि मुनि पुग्ने प्रक्षेपण गरिएको छ। उच्च गतिको हावाका कारण तटीय क्षेत्रमा तापक्रम निकै कम भएको हो। प्रतिकूल मौसम सम्बन्धमा उत्तर सहित दक्षिण कोरिया र चीनले समेत सचेतना जारी गरेका छन्। जापानमा पनि यो साता 1 दशक यताकै न्यून तापक्रम मापन गरिएको छ। उत्तर कोरियामा न्यून आय भएका र्याकग्याङ साउथ र नर्थह्याम यङ क्षेत्रका बासिन्दा विद्युत उपभोगबाट समेत वञ्चित भएका छन्। चिसोका कारण कयौंको ज्यान जोखिममा रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। नेपाली महिला बक्सर सुषमा तामाङ एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशीपको फाइनलमा पराजित भएकी छन्। महिलातर्फ 48 केजी तौल समूहमा उज्बेकिस्तानकी बक्सर फाजिलोभा फाजोनासँग 5-0 अंकको आधारमा पराजित हुँदै सुषमाले रजत पदकमा चित्त बुझाइन्। रजतमै सीमित भए पनि सुषमाले नेपाली बक्सिङमा इतिहास भने रचिन्। एसियाली स्तरमा कुनै पनि नेपाली फाइनल पुगेको यो पहिलो पटक हो। यसअघि नेपाली बक्सर एसियन प्रतियोगिताको सेमी फाइनल भन्दा माथि पुग्न सकेका थिएनन्। प्रतियोगितामा फरक फरक तौल समूहमा 3 पुरूष र 3 महिला नेपाली खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। नेपालका अन्य 3 खेलाड़ी महिलातर्फ हुमा राई र त्रिषा जगेबु तथा पुरूषतर्फ विजय बाटाले कांस्य पदक जितेका छन्। पोखरामा जारी तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनशीपमा महिलातर्फ नेपाल एपीएफ क्लब र न्यू डायमण्ड युथ स्पोर्ट्स क्लब विजयी भएका छन्। पोखरा रंगशालामा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफ शीर्ष स्थानमा उक्लेको छ। एपीएफले आर्मीमाथि 25-17, 22-25, 25-16 र 25-15 को सेटमा जित निकाल्यो। महिलातर्फकै अर्को खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा हराउँदै न्यू डायमण्ड ले पहिलो जित हात पार्यो। गण्डकीले न्यू डायमण्डलाई 19-25, 25-15, 25-14 र 25-11 को सेट सुम्पियो। 3 खेल खेलेको एपीएफको 9 अंक छ। समान खेल खेलेका आर्मी 6 र न्यू डायमण्ड 3 अंक सहित क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। अंकविहीन गण्डकी पुछारमा छ। महिलातर्फ च्याम्पियनशीपमा 4 टोली सहभागी रहेकाले गण्डकीले पनि सेमी फाइनल खेल्नेछ। यस्तै पुरूषतर्फ गण्डकी प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गरेको छ। आर्मीमाथि गण्डकीले 23-25, 25-23, 25-23, 25-22 र 15-13 को जित निकाल्यो। पुरूषतर्फकै अर्को खेलमा नेपाल एपीएफ क्लबले विदेशी टीम श्रीलंकाको सेन्ट जोसेफ वाज स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले एसटीजेलाई 25-23, 25-23 र 25-23 को सेटमा हरायो। 4 खेलमा 4 जित सहित एपीएफ 12 अंक सहित शीर्ष स्थानमा छ। 3 खेल खेलेका गण्डकी 5, आर्मी 4 र पुलिस 2 अंक सहित क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। एसटीजे 1 अंक सहित पुछारमा छ। अवस्था नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।